पुनर्बालीको माग गर्दै पूर्व माओवादी सांसदले दिए सर्वोच्चमाथि सत्तारूढ गठबन्धनको निर्णय बैठकमा नेपाल सम विजय पौडेलले भने हामी सरकारमा आउँदैनौ सांसद पदमा पुनर्बालीको माग गर्दै चार पूर्व माओवादी नेताद्वारा सर्वोच्चमा रिट दायर सरकारमा सहभागी हुन मात्र नेपाललाई बाइस सांसदको दबाव उपेन्द्र यादवको माइनमा महन्त ठाकुर को नाम बनेको सरकार भन्नेहरूलाई कडा जवाफ सांसद पदबाट हटाउने निर्णय बदरको माग गर्दै पूर्व माओवादीका चार नेता सर्वोच्चमा म माओवादीमै छुप एमाले प्रवेश गरेको छैन टोप बहादुर राईमाझी प्रचण्ड र उपेन्द्रलाई राई देउबाको आग्रह मलाई अप्ठ्यारो भइसकेको मन्त्रीको नाम चाँडो दिनुहोस् देउबाको निजी निवासमा काङ्ग्रेस पदाधिकारी बैठक सुरु गण्डकी प्रदेश थ्रेड होल्ड हटाउन सरकारको पहल प्रचण्डको हस्ताक्षर दुरुपयोग माओवादीद्वारा आपत्ति अब आउनुहोस् पुरा समाचारतर्फ तर्फ पर्साको पखा मैपुर गाउँपालिका एकका अध्यक्ष सहित खैरे हिरोनी पक्राउ परेको यो घटनाले विगत दुई साता यता चर्चा पाइरहेको छ पक्राउ परेका अभिव्यक्तिलाई छुटाउन इलाका प्रहरी कार्यालय पोखरियामा राजनीतिक दल नेताले दबाब दिनुका साथै ठुलो चलखेल भए पनि आज साँझ अभिव्यक्तिहरूलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा ल्याएको छ पक्राउ परेका अभिव्यक्तिलाई छोडाउन लगातारको दबाब थ्याक्न नसकेपछि इलाका प्रहरी कार्यालय पोखरीबाट वडा अध्यक्ष अम्बिका सहनीसहित तिनजना आज साँझ जिल्ला प्रहरी कार्यालय पर्सामा ल्याइएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता ओम प्रकाश खनाले जानकारी दिए अभिव्यक्तिहरूलाई अदालतबाट म्याद थप गरी अनुसन्धान जारी रहेको खनालले बताए खैरो हिरोइन प्रकरणमा ओडा अध्यक्ष अम्बिका सहनी सहित बलिस्टर रा सहनी र राम अदेश सहनीलाई पक्राउ गरेको थियो ओडा अध्यक्ष सहनीले सरकारी मोटरसाइकल प्रयोग गरी खैरे हिरोइनको कारोबारमा संलग्न भएको बेला प्रहरीले सन् तिन कति साथी सङ्घीय हात पक्राउ गरेको थियो अब आउनुहोस् अर्को समाचारतर्फ लागौ सरकारले दुईवटा प्रदेश प्रमुख परिवर्तनको निर्णय गरेको छ गण्डकी प्रदेश प्रमुख सीता कुमारी पौडेललाई पदमुक्त गर्दै उनको स्थानमा पृथ्वीमान गुरुङ र लुम्बिनी प्रदेश प्रमुख धर्मनाथ यादवलाई पदमुक्त गरी उनको स्थानमा अमित शेरचनलाई नियुक्तिका लागि राष्ट्रपति सक्षम सिफारिस गर्ने निर्णय गरेको हो राष्ट्रपति विद्यादेवी भण्डारले सरकारको सिफारिसमा प्रदेश प्रमुख दय पौडेल र यादवलाई मङ्गलबार नै पदमुक्त गरेकी छन् मङ्गलबार बसेको मन्त्री परिषद बैठकले विभिन्न पाँच निर्णय गरेको छ देशभर नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य संख्या आठ लाख चौवालिस हजार सात सय ग्यार पुगेको छ जसमा चार लाख त्रिचालिस हजार छ सय अठी नयाँ सदस्य थपिएका छन् क्रियाशील सदस्यता छानबिन समितिले मङ्गलबार काङ्ग्रेस पदाधिकारी बैठकमा उक्त विवरण सहितको प्रतिवेदन पेश गरेको छ केही जिल्लामा भने विवादका का कारण सदस्यता अझै टुङ्गो लाग्न सकेको छैन लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपाका तीनजनालाई पार्टीले कार्यवाही गरेको छ पार्टी निर्णय विपरीत सरकारमा सहभागी उनीलाई पार्टीबाट निष्कासन गरिएको हो यसैबीच लुम्बिनी प्रदेश सरकारले उपयुक्त समयमा विश्वासको प्रश्न पारेको छ जसपाको आधिकारिकता उपेन्द्र यादव पछिले चौधरीले केन्द्रमा एउटा र प्रदेशमा अर्को गठबन्धन पनि बन्न सक्ने भन्दै तत्काल सरकारमाथि कुनै नदेखिएको दावी गरेका छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुष्पलाल मध्ये पहाडी राजमार्ग निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै तत्कालीन योजना प्रमुख सहित पाँचजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ तत्कालीन योजना प्रमुख विजय चापा तत्कालीन इन्जिनियर दीपक कुमार खड्का तत्कालीन इन्जिनियर गजेन्द्र प्रसाद राव तत्कालीन लेखा अधिकृत प्रसाद फुयाल र निर्माण निर्माण कम्पनी खी, सेवा प्राप्तिका प्रबन्धक निर्देशक रवि सिंह विरुद्ध मुद्दा दायर गरिएको हो स्वास्थ्य शिक्षा क्षेत्रका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री शेरबहादुर देवालाई मङ्गलबार खबरदारी पत्र पठाएका छन् पत्रमा उनले नवनियुक्त स्वास्थ्य राज्य स्वार्थको दण्ड नहुने अवस्था सिर्जना गर्नुपर्ने भन्दै या त शिक्षा र स्वास्थ्य क्षेत्रमा स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले आफ्नो लगानीबाट तत्काल अलग हुनुपर्ने अन्यथा प्रधानमन्त्रीले उनलाई पदमुक्त गर्नुपर्ने शर्त राखेका छन् अब आउनुहोस् अर्को लागौँ सरकारले साउन तिन गते आइतबार अपराह चार बजे सङ्घीय सदस्यका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपतिलाई सिफारिस गरेको छ प्रधानमन्त्री शेरबहादुर देवको अध्यक्षमा बिहिबार बसेको मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रियताको अधिवेशन आह्वान गर्न सिफारिस गरेको हो बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग म्याद एक वर्ष थप गर्ने निर्णय गरेको छ अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ कोरोना संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा लगाएको निषेधा साउन्ड बिस गतेसम्मका लागि लम्बाइएको छ बिहिबार काठमाडौँ ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधज्ञा साउन्ड बिस गतेसम्म लम्बाउने निर्णय गरेको काठमाडौँ जिल्ला प्रमुख जिल्ला अधिकारी काली प्रसाद प्राजुलीले बताए साउन एक गतेदेखि लागू हुने मापदण्ड अनुसार अत्यावश्यक कामले उपत्यका प्रवेश गर्ने सार्वजनिक तथा निजी सवारी साधनलाई आवत जावत गर्न दिने पनि परजीय प्राझुलीले जानकारी दिए साथै लामो तथा मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्नका लागि सिसिएमसिसीलाई सिफारिस गरेको पनि उनले बताए उनले भने त्रिभुवन विश्वविद्यालय लोक सेवा आयोगले परीक्षाका कार्यक्रमहरू सञ्चालन गर्ने सूचना निकालेको हुँदा लामो दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धमा सिसिएमसिसीमा अनुरोध गरेका छौँ सिसिएमसिसी मार्फत नेपाल सरकारबाट निर्णय भएपछि लामो दूरी र मध्यम दूरीका सार्वजनिक यातायात सञ्चालन गर्ने सम्बन्धी निर्णय हुन्छ उपत्यकामा सभा समारोह गर्न अझै रोक लगाएको छ त्यस्तै पार्टी प्लेस डान्स बार नाचघर स्विमिङ पुल सोलुन ब्युटी पार्लर हेल्थ क्लब फुटसल जिमखाना शैक्षिक संस्थाहरू भने अझै बन्द रहने प्रमुख जिल्ला प्राजुलीले बताए उनले अठाइस प्रतिशतसम्म वृद्धि गरिएको भन्दै पाँच विद्यार्थी सङ्गठनले आन्दोलनको घोषणा गरेका छन् बिहिबार काठमाडौँमा बसेको विद्यार्थी सङ्गठनको बैठकले भाडा घटाउनका लागि आन्दोलन गर्ने निर्णय गरेको हो भाडा वृद्धिको निर्णय तत्काल खारेज नगरीकोमा

अनेरा विश्व का, क्रान्तिकारीका सुरेन्द्र बस्नेतले बताए यसै गरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य एक रुपियाँ मात्रै खटाएकोमा विद्यार्थी सङ्गठनले असन्तुष्टि जनाएका छन् ती सङ्गठनहरूले निगमले आन्दोलनको मागलाई आशि रूपमा सम्बोधन गर्ने प्रयास गरे पनि त्यो पर्याप्त नभएको बताएका छन् निगमले एकातिर स्वचालित मूल्य प्रणालीलाई इमान्दारीपूर्वक कार्यान्वयन गरेको छैन भने अर्कोतिर विद्यार्थी सहुलियत लागू गरेको छैन तर तसर्थ पेट्रोलियम पदार्थमा लगाएको कर र अन्य कतिपय असान्दर्भिक शीर्षकमा उठाउने रकम घटाएर थपमूली खटाउन र एलोपिक ग्ल्यासमा दुईसँगको सिलिन्डर बनाई विद्यार्थीलाई परिचय पत्रका आधारमा तत्काल सहुलियत दरमा उपलब्ध गराउन जोरदार माग गर्दछौँ विज्ञप्तिमा भनेको छ अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ अराजकता मचिने र नैतिकताका आधारमा मुख्यमन्त्रीले साझिनामा दिनुपर्ने अवस्था सिर्जना हुने भएपछि मार्शल लगायो कुमार खटका प्रवक्ता गण्डकी सरकार वार्षिक विकास कार्यक्रममा स्रोत अनिश्चित भई अघि बढेका योजना किन हटायो सरकारले जवाब दिनुपर्छ रामशरण बस्नेत सांसदले एमालेमा गए रामशरण बस्नेत सांसद एमाले प्रमुख प्रतिपक्षी दल एमाले ले ले लगातार सांसद बैठक अवरोध गरेपछि गण्डकीमा मार्सल लगाएर विनियोजन विधेयक दुई बजेट पारित गरिएको छ पटक पटक बसेको कार्य व्यवस्था शर्मा समिति बैठकमा सहमति जुड्न नसकेपछि बजेट पारित गर्न मार्शल परिचालन गरिएको थियो त्यस क्रममा सांसदले तोडफोड समेत गरेका थिए अवरोध गरेपछि गरे प्रदेश सभा बैठक बुधबार तीन पटकसम्म स्थगन गरिएको थियो त्यही बीचमा मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले सँगै चकोमा सर्वदलीय बैठक भए पनि सहमति हुन सकेन अपरा चार बजे बसेको चौथो पटकको बैठकमा अवरोध हुँदा सभामुख हु नेत्रनाथ अधिकारीले विनियोजन विधेयक पारितका लागि प्रस्ताव राख्न मुख्यमन्त्री नेपालीलाई समय दिएका थिए प्रत्येपछि आक्रोशित सांसदहरूलाई मार्च लगाएर रोकिएको थियो त्यस क्रममा एमालेका सांसदले तोडफोड समेत गरे त्यसपछि उनीहरू सदनबाट बाहिरेका थिए विनियोजन विधेयक निर्णयार्थ पेश हुँदा एमालेका सांसद सदनमा थिएनन् मुख्यमन्त्रीले निर्णयार्थ पेश गरेको बजेट काङ्ग्रेस माओवादी केन्द्र राष्ट्रिय जनमोर्चा जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद सजिव गुरुङको समर्थनमा बहुमतले पास भएको छ यसभन्दा अघि बजेट र योजनाका विषयमा एमाले दुई दिन सत्ताइस र अठाइस गति संसद अवरोध गरेको थियो बुधबार ग्यार बजे सुरु भयो प्रदेशसभा बैठकमा एमालेका सांसद रामशरण बस्नेतले सरकारलाई बुझाएको दस बुधी ध्यानाकर्षण पत्रको सम्बोधन नभएसम्म सदन अगाडि बढाउन नदिने बताएका थिए पूर्व भौतिक मन्त्री समेत रहेका उनले बुधबार बिहान मुख्यमन्त्री नेपालीलाई भेटेरै दसवटा विषयमा ध्यान आकर्षण गराएको उल्लेख गरे हामीलाई यसको जवाब चाहिन्छ तर अहिलेसम्म छलफल भएन उनले भनेका थिए बजेट पारित गर्ने समय नभएको बताउँदै सभामुखले कुर्सीमा बस्न आग्रह गर्दा पनि एमाले सांसद उभिरहेका थिए त्यसपछि सभामुखले सुरुमा बैठक आधा घण्टालाई स्थगन गरेका थिए बाह्र र दसमा सुरु हुने भएको बैठकले दुई बजीभित्र मात्रै बसे पनि एमालेको अवरोधले